मिठो तितो सबै अनुभवहरू बटुल्दै यहाँ यो प्राङ्गणमा आइपुगेका छौँ। अनि आज यो 5 दिनको परिभ्रमणको अन्तिम दिन हजुरहरूसँग अन्तिम क्षण भेटघाट गरेर फेरि हामी केही समयको लागि आफ्नो गन्तव्यतिर लाग्नेछौँ। र म चाहन्छु हामी यो 5 दिनको यो यात्रा यति मिठो भएका छन्, यति खुसी लागेका छन्। हाम्रा आमा बाबाहरू, दाजुभाइ दिदीबहिनीहरू, बाजे बोजूहरू, छोराछोरीहरू सबैसँग भेटघाट हुँदै एउटा साइनो गाँच्दै नै हामी हिँडिरहेका छौँ। र मलाई आज यो जग्गामा, यो क्षेत्रमा एउटा बाध्यताले गर्दाखेरि आज यहाँ ल्याइ पुर्याएका छन्। म आउनुको एउटा मेन उद्देश्य, म आउनुको मेन विषय यो जग्गाको बाध्यता, यो क्षेत्रको बाध्यता, यो बाध्यताले गर्दाखेरि नै आज मेरो सन्तानलाई आउने समयमा, मेरो सन्तानको, भावी सन्तानको भोलिको समयमा केही भलो हुन्छ भन्ने हेतुमा म आएका हुँ। र धेरै डुवर्सको पोलिटिकल सिनारी धेरै गम्भीर छ, धेरै गाह्रो पनि छ, धेरै गहकिलो पनि छ, तितो पनि छ, मिठो पनि छ। र यो सबै कुरोहरूलाई आउने 2021 मा केही प्रसादको रूपमा, अमृतको रूपमा हामी गाउँघरमा बाँधेर जाउँ भन्ने हेतुमा हामी लागि परेका छौँ। तर मलाई लाग्छ यो जयगाउँको परिक्षेत्रमा धेरै पोलिटिकल सिनारी गम्भीर देखेँ मैले। आज म खोगला हुँदै अप्पर खोगला क्षेत्रहरूमा आए। अनि यो क्षेत्रमा आउँदाखेरि मान्छेको अनुहारबाट म एक्जामिन गरेका हुन्छु, मान्छेको चेहराबाट एक्जामिन गरेका हुन्छु। पोलिटिक्समा, पोलिटिकल वातावरणमा मैले आजसम्म हार खाएका छुइनँ। तर यो पनि आज मैले एक्जामिन गर्दैछु कि यो परिसरमा धेरै गम्भीर छन्, पोलिटिकल सिनारी धेरै गम्भीर छन्। यो गम्भीर पोलिटिकल सिनारीलाई स्वादिलो बनाउन र मिठो बनाउनलाई हामी मेहनत र परिश्रम गर्नु जरुरी छ। हामी मेहनत परिश्रम गर्न सकेनौँ भने, हामी समयलाई प्रतीक्षा मात्र गर्यौँ भने, समयसँग आज हामीले जुझेर आज समयलाई सँगसँगै आज कर्म गर्न सकेनौँ भने समयले हामीलाई जित्छ, हामी हारेका हुन्छौँ। र समयले जित्नु हुँदैन, हामीलाई समयलाई जित्न पर्छ। हामीले यो समयलाई आज जितेर हामी पार हुनुपर्छ। समयले पर्खिँदैन हामीलाई, समयलाई हामीले पर्खन पर्छ। तर समयलाई पर्खन्दा हामीले आफ्नो गन्तव्य छोड्नु हुँदैन, आफ्नो लक्ष्य छोड्नु हुँदैन, आफ्नो उद्देश्य छोड्नु हुँदैन। यसले गर्दा आज डुवर्सको परिभ्रमणमा आज म धेरै गाउँ बस्तीहरू घुमे। एउटै चाहना, एउटै इच्छा, आज हामी 2007 देखिको 2019 सम्म भारतीय जनता पार्टीसँग एक मुष्ट भएर गाउँ गाउँ गल्ली गल्लीमा डुल्यौँ, घुम्यौँ। प्रत्येक कण्डलातिर आज भारतीय जनता पार्टीको आज अपिल गर्दै आज हिँड्यौँ, आह्वान गर्दै हिँड्यौँ। भारतीय जनता पार्टी लालकृष्ण अडवाणीको पनि हामीले जय जयकार गर्यौँ, मोदीजीको पनि जय जयकार गर्यौँ, अरू लिडरको पनि आज राजनाथजीको पनि जय जयकार गर्दै हिँड्यौँ। तर यसरी जय जयकार गर्दै हिँड्दाखेरि ती व्यक्तिहरूले हाम्रो जय जयकार सुनेन, हाम्रो प्रार्थना पूजा सुनेन, हामीले प्रसाद चढाएको, हामीले पूजामा धूप बालेको कुराहरू सुनेन। खालि उनीहरूले सुन्छन् भने, उनीहरूले जान्दैछन् भने कि ठुला व्यक्तिहरू, हुनहार व्यक्तिहरू, पुँजीपतिहरू
यस्ता व्यक्तिहरूबाट कुराहरू सुन्ने गर्छन् तर ग्रासरुटमा रहेका साधारण जनताको कुरा सुन्ने प्रयास गरेका हुँदैनन्। त्यसले गर्दा हाम्रो पूजा पाठमा आज फलफुल चढाएर प्रार्थना पूजा गर्दाखेरि नसुन्ने आज भारतीय जनता पार्टीलाई आज हामी गल्ली गल्लीमा गएर एउटा जवाब दिने समय आएका छन्। त्यसरी समयलाई निकालेर भारतीय जनता पार्टीलाई हामीले जवाब दिँदै दिँदै हिँडेका छौँ। अनि हामीले 2021 मा मिस ममता ब्यानर्जीको पार्टीलाई सहितै स्वीकार गरेर ममता ब्यानर्जीको पार्टीलाई एलायन्स भएर गठबन्धन भएर जसरी भारतीय जनता पार्टीलाई 2007 देखिको 2019 सम्म गठबन्धन भएर गल्ली गल्लीमा क्षेत्र क्षेत्रमा उहाँहरूले सपोर्ट गरेका थियौँ, आह्वान गरेका थियौँ, अपिल गरेका थियौँ। त्यस्तै प्रकारले 2021 मा अब मिस ममता ब्यानर्जीलाई अब सहयोग गर्न पर्छ भन्ने गल्ली गल्लीमा डुलेर काम गर्छौँ। यो विशेष कारण के हो, विशेष महत्व के हो भने अब हामीले केही गर्न पर्छ भन्ने उद्देश्य र उमङ्ग लिएर आज आएका छौँ। भारतीय जनता पार्टीलाई आज 17, 15, 16 वर्ष आज हामीले समय दियौँ। भारतीय जनता पार्टीले हामीमाथि अन्याय र अत्याचार गरेर शोषण र दमन गरेर आज एउटा काटी धरी यो क्षेत्रमा गाड्न सकेनन्, ठोक्न सकेनन्, एउटा स्यो धरी आज लुगा चिराउन धरी दिन सकेनन्। भारतीय जनता पार्टीले तीन ताल एमपी उठाएर हामीले विजय गराएर पठायौँ। भारतीय जनता पार्टीले आज आश्वासन मात्र खोज्दै आश्वासन मात्र दिएर राजनीति गरे। तर मिस ममता ब्यानर्जीसँग हामीले एक दुईपल्ट भेटेर अब उपरान्तको राजनीतिक माहौल, अब उपरान्तको विषयहरू आज तराई डुवर्सको भाग्य निर्धारण गर्नुको लागि अब कसरी रणनीति गर्न पर्छ र पोलिटिकल पर्मनेन्ट सल्युसन अब कसरी आज सञ्चालन गर्नुपर्छ, कसरी चाहिँ आज मिलान लानुपर्छ भन्ने विषयहरूमा उहाँहरूसँग आदान प्रदान गरेर आज भारतीय जनता पार्टीलाई तिरञ्जली दिएर हामी एलायन्स भएका हौ बाबामा हो। र अब 15 वर्ष हामीले सहितै स्वीकार गरेर भारतीय जनता पार्टीलाई चट्टानमा पनि कमलको फुल फुलाएर देखाइदिएको थियो भने अब हाम्रो काम हुन्छ। भारतीय जनता पार्टीले हामीलाई गोर्खा जातिलाई धोका दिएका छन्। विमल गुरुङलाई धोका दिएको होइन, विमल गुरुङलाई एक्लै धोका दिएको होइन, 1.5 करोड गोर्खा जातिलाई धोका दिएको भारतीय जनता पार्टीले। भारतीय जनता पार्टीले 1.5 करोड गोर्खालाई यो सानो साना नानीको भाग्य निर्धारण जुन प्रकारको थियो यो भविष्यलाई आज खतम बनाएको छ भारतीय जनता पार्टीले। त्यसले गर्दाखेरि अब भाग्य निर्धारण गर्नको लागि मिस ममता ब्यानर्जीले अघिका दिनमा भने मेरो हातमा गोर्खाल्यान्ड दिने क्षमता छैन, मेरो बसको बात होइन। गोर्खाल्यान्डको विषय यो भारत सरकारले गर्छन्, सेन्ट्रल गभर्मेन्टले गर्छन् भन्ने कुरा राखेको थिए। अनि यो कुरालाई स्मरण गरेर अब तिमीले अब भारतीय जनता पार्टीले तिमीले दिन सक्दैनौ भने अब म मिस ममता ब्यानर्जीलाई एउटा माध्यमको रूपमा लिएर म आफ्नो गन्तव्यतिर पुग्नेछु भन्ने एउटा नीति बनाएर अघि सरेको बाबामा हो। त्यो आधारमा मिस ममता ब्यानर्जीलाई नै अब सेन्ट्रलको कुरा हो, सेन्ट्रलको इस्यु हो, यो सेन्ट्रलले गर्न सक्छ भन्ने उहाँको मन्तव्यलाई लिएर मैले पनि भने अब मिस ममता ब्यानर्जीलाई म रिक्वेस्ट गर्छु। मिस ममता ब्यानर्जीलाई चाहिँ अब लु मेरो इस्यु, मेरो आवाज, मेरो लडाई अब तपाईँले अब अगाडि बढाउनु पर्छ भन्ने हेतुमा मैले 2021 को एलायन्स आज एलायन्स गरेको बाबामा हो। त्यसै होइन मैले जातिलाई खाल्टामा हालेर, मेरो समाजलाई खाल्टामा हालेर, मेरो अस्मिता बेचेर मैले टिएमसीमा गएको होइन। मेरो जाति अस्मितालाई मेरो शिरमा राखेर मैले कतै पनि नेगोसिएसन नगरिकन भारतीय जनता पार्टीले जसरी मैले सहयोग पुर्याएको थिएँ त्यस्तै प्रकारले म 2टा नाउमा खुट्टा हाल्ने व्यक्ति होइन। मैले एउटा टेक लिएँ जति बेला 2007 देखिको 19 सम्म मैले एउटा टेक लिएँ, भारतीय जनता पार्टीलाई अन्धभक्त भएर सपोर्ट गरेँ। र मैले 2019-20 मा अब जुन प्रकारले मैले टेक लिएको छु अब 2021 को इलेक्सन भारतीय जनता पार्टीलाई हराउनु पर्छ। भारतीय जनता पार्टीलाई बङ्गालमा टेक नदिनु हुँदैन, टेक
जित्न दिनु हुँदैन हामीले, किनभने यो पार्टीले हाम्रो जातिलाई खतम पार्ने काम गरेको छ। अघि पनि म पर खोक्ला एरियामा नै मैले भन्दै थिएँ, बिजेपीले यति डरलाग्दो समयलाई उपभोग गरेर आज हामीलाई सत्यानाश पारेको छ। अब यो समय म केही दिन 28 तारिकको महाजनसभामा बताउँला, आज बताउने कुरो होइन। तर आज हामी यहाँ भाइको घरमा आयौँ, हामी एलायन्स भएका छौँ। कसैले सोध्ला, कसैले खोज्ला, भाइको घरमा टिएमसीको झन्डा लगाएको छ, अध्यक्ष त्यहाँ पस्यो। भोलिको दिनमा मिस ममता ब्यानर्जी पनि भोलिको दिनमा मसँग सँगै बसेर मिटिङ गर्छ, त्यसलाई गोर्खा जनमुक्ति मोर्चाको अफिसमा पनि बस्न सक्छौँ, म टिएमसीको अफिसमा पनि बस्न सक्छु। हिजोको दिनमा बिजेपीको अफिसमा पसेको, एसएसआरले मेरो अफिसमा पस्यो। एउटा एलायन्सको धर्म हामीले निभाउनु पर्छ। त्यो झन्डालाई हेरेर होइन, मन मिल्न पर्छ, हृदय मिल्न पर्छ। यो आधारमा काम गर्छ। त्यसले गर्दा म चाहन्छु आज जति पनि यहाँ हुनुहुन्छ दाजुभाइ दिदीबहिनीहरू सबै एउटै ठाउँमा एउटै जग्गामा बसेर आफ्नो समाजको भविष्य तय गरौँ। राजनीतिक महल आफ्नो आफ्नो दृष्टिकोणले जिउँछ, तर भोलि यो कम्युनिटीलाई, यो अनुहारलाई, यो बाजेको आमाको बाउको भाइको बहिनीको यो अनुहारलाई कसैले पनि यो अनुहारलाई अर्को अनुहार हो भनेर भन्छ भने सर्वप्रथम विमल गुरुङले आज खण्डन गरेका हुन्छन्। यो अनुहार एउटै हो, यो अनुहार एउटै हो, यो अनुहारमा कुनै प्रकारको खोट छैन। त्यसले गर्दा म चाहन्छु आज तपाईँहरूलाई 2 वचन बोल्न पाउँदाखेरि अति खुसी लागेको छ। भाइलाई पनि धेरै शुभकामना। हजुर घरमा आए अनि हजुरको होल टिम यहाँ हुनुहुन्छ, उहाँलाई पनि धेरै मेरो आन्तरिक हृदयबाट कोटि कोटि प्रणाम छ। अब खटौँ लागौँ, बुझ्यो नि। अब टिएमसीलाई पनि मैले बार अपिल गरेको छु, अब 2-3टा गुट भएर होइन, एउटा गुट भएर अब हामीले सरकार बनाउनु पर्छ, त्यसमा लाग्नु पर्छ, बुझ्यो नि। भिन्न भनेर छुट्टा भएर हामीले राजनीति गर्नु हुँदैन। न त भने भारतीय जनता पार्टी सिंह जस्तो हेरिरहेछ, बाघ जस्तो हेरिरहेछ। कहिले चाहिँ यो चाहिँ अलग्गै हुन्छ, त्यसलाई अलग्गै बनाएर खाउँ, कहिले चाहिँ यो अलग्गै भएर बस्छ, त्यसलाई खाइदिउँ भन्ने राजनीति गरिरहेछ। टिएमसीको भाइहरू होसियार बस्नुपर्छ। गोर्खा जनमुक्ति मोर्चाको त कतिजना खाएर पचाएर हामी वाक्टी भएर आज बसिरहेछौँ, तर पनि हामी कर्म छोडेको छैनौँ, लागेको छौँ। जति खाऊ त्यति जन्माउँछौ, तिमीले खानुसम्म खाऊ, तिम्रो भुँडी फुटिँदासम्म खाऊ, तर हामी चाहिँ काम गर्नु छोड्दैनौँ, लागेको। जय गोर्खा, जय गोर्खाल्यान्ड। दोस्तों आप सभी को लाइव दिखा रहे थे गोरखा जनमुक्ति मोर्चा के संस्थापक, संयोजक, अध्यक्ष श्री विमल गुरुङ जी अभी यहाँ के लोगों को संबोधन किए थे। आप सभी को लाइव दृश्य जयगांव मिरर्स पे दिखा रहे हैं। अपर खोखला बस्ती वार्ड नंबर 11/38 से, जयगांव 1 नंबर ग्राम पंचायत क्षेत्र से। पंचायत सदस्य श्रीमान पवनवीर मोक्तान लगाए और उनको संपूर्ण टोली को तरफ इसी के साथ सदैव दाइलाई हृदयबाट धन्यवाद दिन चाहन्छु।